वेलकम टु आवर न्यू भिडियो। यसमा चाहिँ आज मैले जीपीएसएस प्रोग्रामिङ ल्याएको छु, मतलब जनरल पर्पज सिस्टम सिमुलेसन। ओके, नो वरिज। यो चाहिँ हाम्रो के छ त, यसको ब्लकहरु एलिमेन्टहरु छ। कुरा के हो भन्दाखेरि के हो त जीपीएसएस भन्दाखेरि सुरुमा चाहिँ हाम्रो डिस्क्रिट सिस्टमलाई चाहिँ सिमुलेट गर्ने एउटा ल्याङ्ग्वेज हो जीपीएस। अनि के हुन्छ त्यसमा भन्दा यसले चाहिँ ब्लकको फर्ममा एक्टिभिटिजहरुलाई रिप्रेजेन्ट गर्छ र अनि हामी त्यहाँ चाहिँ लाइनले देखाउँछौं। त्यो लाइनले चाहिँ सिक्वेन्स अफ एक्टिभिटिज कुन अर्डरमा कसरी चाहिँ ह्यापनिङ हुन्छ, कसरी चाहिँ अकर गर्छ भन्ने कुरा हामी देखाउँछौं। त्यो त्यसरी हुन्छ जीपीएसएस मा। सुरुको कुरा के हो भने हाम्रो मेन प्रब्लम के हो भने हामी बेसिक नजानिकन सिधै हामी प्रोग्राम गर्नतिर लाग्छौं, अथवा जे पनि हामी बेसिक नजानिकन सिधै हामीलाई चाहिँ आउटकम चाहिरहेको हुन्छ, हामीलाई चाहिँ सिधै रिजल्ट चाहिरहेको हुन्छ, हामीसँग टाइमै हुँदैन, फुर्सदै हुँदैन। त्यही भएर त्यो चाहिँ तरिका त हैन नि त खासमा त। त्यो जीपीएसएस प्रोग्रामिङ के हो, कुरा के भन्दाखेरि म आफैले फेस गरेर प्रब्लम हुन्छ। सुरुमा तपाईलाई 2 मिनेट चाहिँ लिए किनभने तपाईलाई इन्ट्रेस्ट लागोस् ताकि जीपीएसएस सिक्नको लागि। कुरा के भन्दाखेरि तपाईले क्वेशनको सोलुसन पाउने हैन क्या, मतलब तपाईले कुनै एउटा प्रब्लम छ नि त्यसको सिधै तपाईलाई प्रोग्राम चाहिए हैन, तपाईलाई हाउ टु थिंक टु दिस सोलुसन चाहियो। प्रब्लम छ त्यसलाई कसरी ट्याकल गर्ने, कसरी सल्भ गर्ने त हाउ टु थिंक भन्ने कुरा चाहिँ चाहियो। र म आफैले पनि प्रब्लम फेस गरेर त जीपीएसएस को लागि, किनभने म पनि डराइरहेको थिएँ, ओ नो के भइरहेछ भन्ने सोचिरहेको थिएँ। अनि मैले कन्सल्ट गरिरहेको थिएँ ती साथीहरुलाई, अनि भनिरहेको थिएँ कि आई नो आई अन्डरस्ट्यान्ड द प्रब्लम, मलाई प्रब्लम थाहा छ, मैले बुझेको कुरा यो हो भन्नु चाहिँ अहिले यस्तो भइरहेछ। अब अनि मलाई ब्लकहरुको काम पनि थाहा छ, तर एक्चुअलमै हाउ टु थिंक टु द सोलुसन क्या, सोलुसनसम्म एप्रोच कसरी गर्ने त, कसरी चाहिँ ओके मैले फर्स्ट भिडियोतिर भने जस्तो यतातिर म गाउँमा चाहिँ डिस्टर्बेन्स आउन सक्छ, नो वरिज। ओके, सो के हुन सक्छ त, हाउ टु थिंक टु द सोलुसन अफ द प्रब्लम हो, त्यो कुरा चाहिँ हामीले चाहिने हो। र त्यो चीज चाहिँ के हो भने म तपाईलाई त्यो चीजको लागि चाहिँ दिन तयार गर्छु। म तपाईलाई एन्सर दिन भन्दा पनि यु आर द एन्सर म त्यो देखाउन ट्राई गर्छु। त्यसको लागि सिक अब जीपीएसएस। र सुरुमा हामीले बुझिहाल्यो कि यसमा ब्लकमा रिप्रेजेन्ट गरिन्छ केलाई त एक्टिभिटिजहरुलाई। भनेपछि हामीलाई एज अ बेसिक फर्स्ट थिङ इज हामीलाई त्यो ब्लक थाहा हुनैपर्छ कि त्यो ब्लकलाई कसरी रिप्रेजेन्ट गरिन्छ, र अनि गएर त्यो ब्लकलाई कसरी देखाउने, कसरी रिप्रेजेन्ट गर्ने, अनि त्यसको थ्रुबाट कसरी सिक्वेन्सहरुलाई देखाइन्छ, प्रब्लम कस्तो हुन्छ, त्यो प्रब्लमलाई कसरी चाहिँ सल्भ गर्ने भन्ने कुराहरु हामी सिक्दै छौं। कुरा ठीक छ। दिस इज द फर्स्ट भिडियो मैले ओके फर्स्ट ल ठीक छ। कुरा चाहिँ के हो भने हामी यसरी जान्छौं, यो चाहिँ हाम्रो बेसिक एबीसीडी देखि जस्तै हो। कुरा के भने सुरुमा हामी यो भनेको यसरी हामी सिक्दै जान्छौं, र अनि अलिकति गर्दै जाँदा नयाँ कुरा थप्दै जाँदा हामी इक्जाम्पल पनि गर्दै जानेछौं। पहिला हामी बेसिक हेर्छौं कि कुरा के हो, त्यसलाई कसरी युज गर्ने, अनि हामी इक्जाम्पल पनि साथमा गर्छौं। कुरा ठीक छ, सिधा कुरा गरौँ। सुरुमा म यो भिडियोमा बताउनेवाला छु जनरेट, एडभान्स र ट्रान्सफर, टर्मिनेट ब्लक। सकेसम्म यति चारटाको बुझाउनेवाला छु ताकि त्यसपछि हामी एउटा इक्जाम्पल गर्न सक्नेछौँ। जनरेट भनेको के भने तपाईको ट्रान्जेक्सनहरुलाई चाहिँ के गर्ने त, क्रिएट गर्ने एउटा सर्टेन इन्टरभल अफ टाइमबाट चाहिँ त्यसलाई के गर्ने त, इन्टरभल अफ टाइमबाट चाहिँ उसले के गर्छ त, क्रिएट गरिराख्छ। भनेपछि जनरेट ब्लकलाई हामीले कसरी जनाउँछौँ त भन्दाखेरि दिस इज द सिम्बल फर द जनरेट ब्लक वेयर वी राइट ए कमा बी। ठीक छ। अब ए भने चाहिँ मिन हो र बी भने मोडिफायर हो, मतलब ए प्लस माइनस बी को फर्ममा चाहिँ तपाईलाई क्वेशन दिया हुन सक्छ। यसको मतलब यसको रेन्ज चाहिँ ए प्लस बी देखि ए माइनस बी सम्मको हुन सक्छ भन्ने कुरा भयो। अनि यो अब यसमा चाहिँ हामीलाई नर्मली यति नै चाहिन्छ, अरु कुरा नगरौँ। नभए हामीले यतातिर चाहिँ एक्सटेन्ड गरेर सी र डी पनि युज गर्न चाहिँ मिल्छ, नभए नगर्दैन। त्यो भने अप्सनल चीज हो। कुरा के भन्दाखेरि यदि सी मा चाहिँ हामीले इनिशियली हामीले एजम्पसन के गरिन्छ भन्दाखेरि सुरुमा यो भन्दा अगाडि एउटा टर्म मैले भन्नुपर्ने थियो, एक्सन टाइम। एक्सन टाइम भनेको के भने टाइम एक्सपेन्डिचर, टाइम एक्सपेन्डिचर फर अ इन्टरभल फर अ ट्रान्जेक्सन। एउटा ट्रान्जेक्सनलाई कम्प्युट गर्न लाग्ने टाइम चाहिँ के हो त, एक्सन टाइम हो। जस्तो जनरेट ब्लकले ट्रान्जेक्सन क्रिएट गर्दाखेरि के गर्छ त, सर्टेन इन्टरभल अफ टाइममा चाहिँ ए प्लस माइनस बी को इन्टरभल अफ टाइममा ट्रान्जेक्सन क्रिएट गर्छ भन्नुको मतलब फर इक्जाम्पल एउटा केस कस्तो हुन सक्छ भने बार्बर शपमा, आज म दारी कपाल काटेर आएको। ओके, बार्बर शपमा म त्यहाँ पनि यही सोचिरहेको थिएँ, त्यहाँ दारी कपाल काट्न आउँदाखेरि सिनारी कस्तो हुन सक्छ भन्दाखेरि एउटा मान्छे आउन सक्छ। ठीक छ। अनि हो त्यो आउने वाला जुन त्यो प्रोसेस छ नि, त्यसलाई कुनै एउटा र्यान्डम तरिकाले देखाउन चाहिन्छ। जनरली कति टाइम जतिमा आउन सक्छ त, जनरेट हुन सक्छ त नयाँ कस्टमरहरु भन्ने कुरा चाहिँ जनरेट ब्लकबाट हामी रिप्रेजेन्ट गर्छौं। कुरा ठीक छ हो। यसले चाहिँ अब एक्सन टाइमलाई के गरिदिन्छ त, एक्सन टाइम एउटा जनरेट ब्लकमा युज हुन्छ। अर्को हामीसँग के छ त, अर्को हामीसँग छ एडभान्स ब्लक। अर्को एडभान्स ब्लकलाई हामीले कसरी जनाउँछौं त, सिम्पल रेक्ट्याङ्गल छ त्यो चाहिँ हो। यसमा चाहिँ ए कमा बी लेख्यो भने चाहिँ के हो त, यो चाहिँ हो एडभान्स ब्लक। यसमा चाहिँ के हुन्छ भने अर्को टाइम एक्सपेन्डिचर हुन्छ। जस्तो म गएँ अनि त्यहाँबाट अब बार्बर खाली छ भने चाहिँ म त्यहाँ बस्छु। अब म त्यहाँ जाने वाला जुन टाइम छ त्यो क्रिएट भइराख्ने वाला नयाँ मान्छे कति मिनेटको डिफरेन्समा आइरहेछ त भन्ने कुरा चाहिँ जनरेटले गर्यो भने अब त्यहाँ गएपछि एक्चुअलमै काम गर्ने
कतै मसिनको कुरा भने इन्स्पेक्सनको कुरा होला हो त्यो चेकिङको कुरा होला हो त्यो कुरा एक्चुअलमै त्यो चिजमा काम गर्नलाई कति लाग्छ त मेरो दाढी कपाल काट्नलाई चाहिँ कति लाग्यो त हो त्यो एक्सन त्यो इन्टरभल त्यो टाइम चाहिँ हो A, B हो अब मेरो दाढी कपालै मिलाउनलाई अब अलि लामो टाइम लागला दाढी मात्र भएकोलाई छोटो टाइम लाग्ला त्यसको लागि चाहिँ के हुन्छ त A, B त्यही भएर यसमा पनि मिन र मोडिफायरले जेनेरेट गर्यो यदि त्यहाँ मिन र मोडिफायर छैन एक्ज्याक्ट छ भने चाहिँ त्यो सिधा गर्दा हुन्छ कन्स्ट्यान्ट मात्र हुन्छ यो हाम्रो एडभान्स ब्लक मैले यहाँ नाम लेखिन ताकि तपाईले बुझ्नु होला तपाईको ब्रेनले काम गरोस् ल ठीक छ यो चाहिँ एडभान्स ब्लक हो र यो चाहिँ जनरेट ब्लक र एडभान्स ब्लक थियो अब ट्रान्सफर ब्लक भने के अब हामीसँग कन्डिसन यस्तो हुन सक्छ कि हामीले चाहिँ के गर्नु पर्यो त त्यो आएको काम चाहिँ कन्डिसनली बाँड्नु पर्यो दुईवटामा बाँड्नु पर्यो भने अर्थात् कुनै एउटा कन्डिसन होला कि एक्सेप्टेन्स र रिजेक्टको हो त्यो केसमा चाहिँ हामी के गर्छौँ त ट्रान्सफर ब्लक युज गर्छौँ र ट्रान्सफर ब्लकको सिम्बल चाहिँ यो हुन्छ र यहाँ चाहिँ हामी कन्डिसन अथवा त्यो कति चाहिँ एक्सेप्टेबल हो त्यो कुरा लेख्छौँ र अनि यहाँ एउटा प्रोबेबिलिटी कुरा हुन्छ त्यो कति के गर्ने भन्ने कुरा हो त्यसको प्रोबेबिलिटी वाला ब्रान्च चाहिँ यतातिर जान्छ र 1 माइनस यासको साइड चाहिँ यतातिर जान्छ भन्ने कुरा अलि बुझ्दैन होला कुरा यस्तो सपोज तपाईको कुरा गर्दै जाँदाखेरि के भयो त 10% एक्सेप्ट गर्ने कुरा आयो भने 10% एक्सेप्ट भनेको हामीले यहाँ 10% लाई 0.1 भनेर लेख्यो भने त्यो चाहिँ एक्सेप्ट गर्ने भनेपछि यो यास वाला मतलब यो प्रोबेबिलिटी वाला ब्रान्चमा चाहिँ हामी के गर्छौँ त एक्सेप्ट वाला काम यतातिर गर्छौँ त्यसपछि अनि गएर रिजेक्ट वाला काम चाहिँ यतातिर हुने भयो कुरा ठीक छ 90% रिजेक्ट भन्यो भने चाहिँ के हुने भयो त 90% रिजेक्ट भन्यो भने चाहिँ के हुने भयो त यसमा हामी 0.9 लेखेर यतापट्टि रिजेक्ट गर्छौं अथवा सेम कुरा इक्विभ्यालेन्ट हो केसँग भन्दाखेरि 90% रिजेक्ट भनेको 10% एक्सेप्ट पनि हो त्यही मैले 0.1 यतातिर एक्सेप्ट लेख्नु पनि सेम कुरा हो कुरा ठीक छ अनि यतातिर रिजेक्ट लेख्नु त्यही यो ब्रान्चमा चाहिँ त्यो कन्डिसनले जे दिइराछ त्यो वाला कन्डिसन हुन्छ अनि अर्को प्रोबेबिलिटी कुरा चाहिँ हामी यतातिर गर्छौं कुरा ठीक छ यो थियो हाम्रो ट्रान्सफर ब्लक अब टर्मिनेट ब्लक भनेको त्यो ठाउँ जहाँ गएर हाम्रो ट्रान्ज्याक्सन एन्ड हुन्छ कुरा ठीक छ अब त्यहाँ एउटा सिरिज अफ प्रोसेस हुन सक्छ शपिङ मार्केट हुन सक्छ अथवा बारबार शपिङ अब म निस्केपछि त काम सकियो नि त त्योसँग रिलेटेड त हो त्यो वाला कुरा चाहिँ के हुन्छ त टर्मिनेट भन्छ र टर्मिनेटको सिम्बल हुन्छ यस्तो कुरा ठीक छ यति मात्रै गर्दा हुन्छ यदि तपाईको त्यसलाई काउन्ट गर्नु छैन भने कति जना आए कति जनाले कुरेर बसे त्यो के काउन्ट गर्दै छ हामी के कुराको सिमुलेट गर्दै छौ भन्ने कुरा हुन्छ अब यहाँ तिमी यसलाई एक्सटेन्ड भन्दा पनि यसरी नै लेख्दा हुन्छ यहाँ चाहिँ हामी नम्बर लेख्छौं त्यो नम्बर जति नम्बर चाहिँ हामीले त्यो एउटा ट्रान्ज्याक्सनले पूरा गर्छ कम्प्लिट गर्छ जस्तो कहिलेकाहीँ हुन सक्छ दुईटा तीनटा अथवा एउटा नर्मली एउटा ट्रान्ज्याक्सनले एउटा चाहिँ एकचोटीमा यो ब्लकमा एउटा बाट चाहिँ हामी इन्क्रिमेन्ट गर्ने हुन सक्छ अथवा अड गर्यो भने हामीले दुईले इन्क्रिमेन्ट गरौँला हो त्यसरी यहाँ चाहिँ एउटा नम्बर लेख्या हुन्छ त्यो नम्बर चाहिँ 0 भयो भने त्यो वालाको बेलाको चाहिँ काउन्ट भएन हामी एक्जाम्पल गरेर हेर्ने छौं टेन्सन कुरा भएन अनि यहाँ 1 भयो भने चाहिँ हरेक चोटी अब त्यो एकचोटी काउन्ट हुँदाखेरि अब त्यो काउन्ट 1 ले बढ्ने भयो अनि फेरि अरु चोटी त्यहाँसम्मको प्रोसेस चाहिँ के हो त 1 ले बढ्यो भन्ने कुरा हेर्छौं कुरा ठीक छ यो चाहिँ थियो हाम्रो कन्सेप्चुअल कुरा हाम्रो यो चारवटा ब्लकको कुरा अब यसको युज गरेर हामी फर्स्ट म्यानुफ्याक्चरिङ सब मोडल 1 हेर्दै छौं त्यसपछि हामी अरु कुरा थप्दै जानेछौं त्यसैमा मोडिफाई गर्दै रमाइलो छ जीपीएसएस किप लर्निङ किप इन्जॉयिङ पीस